हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि एकदमै हेल्दी र स्पेशल रेसिपी लिएर आएको छु। आज हामी होममेड चाउमिन बनाउँछौँ अनि हेल्दी तरिकाबाट घरमै बनाउन सकिन्छ भने बाहिर जानै पर्दैन, घरमै बनाएर खान सक्नुहुन्छ। त भिडियो लास्टसम्म हेर्नु होला। यदि यो भिडियो मन परेछ भने लाइक सब्स्क्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। त आउनु यसलाई बनाउनलाई सबैभन्दा पहिला मैले यहाँ मैदा लिएको छु। तपाईहरुले गहुँको पिठो पनि लिन सक्नुहुन्छ। गहुँको पिठोमा 2 चम्चा तेल हालेर अनि राम्रोसँग डो बनाइहाल्नु, सफ्ट डो। मैले यहाँ मैदा इस्तेमाल गर्दैछु। बच्चाहरूको लागि पनि गहुँको पिठो लिँदा ठिक हुन्छ अनि हेल्दी पनि हुन्छ। अनि मैले यो खान्छु भनेर मैले मैदा चाहिँ युज गरेको छु। कहिलेकाहीँ गहुँको पिठोको पनि बनाउँछु, तपाईहरु आफ्नो अकर्डिङ बनाउनु होला। अनि पिठोलाई राम्रोसँग मुसिसकेपछि 5 मिनेटको लागि फुल्नलाई छोड्दिन पर्छ। त्यसपछि यसरी भएको साँचा सबैको घरमा होला अनि यो साँचाबाट हल्का ब्रसले ऑयलिङ गर्दिने अनि जुन पाल परेको जाला हुन्छ त्यो जाला यसमा राखेर यसरी गरेर बिर्को बन्द गरिदिने। बन्द गरिसकेपछि ध्यान दिनु होला हातमा तेल नलागोस्। यसमा तेल लागेको हुन्छ भने राम्रोसँग बन्दैन अनि टाइट हुन्छ, चिप्लिन्छ हातबाट। त यसरी बन्द गरेपछि मैले पहिल्यै कराईमा पानी राखेको थिएँ। पानीमा 1 चम्चा जतिको नुन अनि 1 चम्चा जति तेल राखेर बोइल गरिहाल्छ पानीलाई। अनि बोइल गरिसकेपछि यसरी गरेर घुमाउँछौँ भने यो सर्र निस्किहाल्छ। घुमाउँदै अलिकति टाइट लागिरहेको थियो, त्यही पनि घुमाउँदै राम्रोसँग आयो। सुरुमा लाग्यो खै आउँछ कि आउँदैन, तर राम्रोसँग आयो, निस्कियो। त यसरी घुमाउनुहुन्छ भने अनि राम्रोसँग निस्किहाल्छ अनि यो आफै ठुलो हुँदै टुट्दै जान्छ, केही गर्नै पर्दैन। पानीमा यसरी गरेर गर्छ भने केयरफुल भएर गर्नु होला, छिटा नपरोस् तातो भएको पानी। त यसरी गरेर हामी राम्रोसँग बोइल गरिहाल्छौँ। पहिल्यै बोइल भएको पानी हुन्छ, यसमा हामीले धेरै बोइल गर्नु पर्दैन, मात्र 1 मिनेट राख्नु होला। 1 मिनेटमा यो मजाको बोइल भइहाल्छ। धेरै बोइल गर्नुहुन्छ भने धेरै पाकिहाल्छ अनि टाँसिहाल्छ एकअर्कोसँग। अनि टाँसिसकेपछि राम्रो बजार जस्तो चाउमिन बन्दैन। यसले हातबाट छाम्दाखेरि मजाले पाकिसकेको छ। मैले यसलाई तातो पानी फाल्दिएँ अनि चिसो पानीले वास गरिदिने। वास गरिसकेपछि यहाँ मैले क्याप्सिकम, हरियो खुर्सानी र बन्दालाई राम्रोसँग काटिसकेको थिएँ। अनि तपाईहरुसँग गाजर छ भने गाजर पनि लिनु होला, मसँग थिएन। त यहाँ हामीले तेल हाल्छौँ। तेलमा लसुन र हरियो खुर्सानीलाई मजाले फुराइदिन्छौँ। अनि त्यसपछि बन्दा क्याप्सिकमलाई हालेर 1 मिनेटसम्म भुट्छौँ। 1 मिनेटभन्दा माथि भुट्दैनौँ किनभने यसमा जुन क्रन्चीनेस हुन्छ तरकारीमा त्यो गइहाल्छ धेरै भुटे भने। बजारमा कस्तो होटेलहरुमा क्रन्ची हुन्छ त्यस्तै क्रन्ची गर्नलाई 1 मिनेटभन्दा बढी नभुट्नु होला। मैले यहाँ 1 मिनेटसम्म भुटिसकेँ। अब सबै चाउमिन यसमा हाल्दिन्छु। होममेड चाउमिन जुन हामीले यति मेहनत गरेर बनाउँछौँ, यो चाउमिन यसमा हाल्दिन्छौँ अनि एकछिनलाई यसलाई फेरि चलाइदिन्छौँ, मिक्स गरिदिन्छौँ। ग्यासको फ्लेम हामीले हाई नै राख्छौँ भुट्दाखेरि। अब भुटिसकेपछि भिनेगर राख्छौँ। मैले 1 चम्चा भिनेगर अनि 1 चम्चा जतिको सोया सस अनि 1 पिन्च जति अजिनोमोटो, स्वादअनुसार नुन। तपाईहरुलाई अजिनोमोटो मन पर्दैन भने नहाल्नु होला। बच्चाहरूलाई पकाउने बेलामा दिने बेलामा बच्चाहरूको लागि पकाउनुहुन्छ भने अजिनोमोटो नहाल्नु होला। अनि यसलाई राम्रोसँग हामी मिक्स गरिदिन्छौँ अनि 2 मिनेटसम्म भुट्छौँ हाई फ्लेममा। त हाम्रो होममेड चाउमिन रेडी छ। खानालाई यसरी घरमै बनाउनु, खानु, इन्जोय गर्नु। भिडियो मन पर्छ भने लाइक सब्स्क्राइब गरिदिनु।